राज्य दृष्टिमा देश भित्र दूरी हुँदैन। नमस्कार, म धीरज बस्नेत। समाचारको गर्भमा विवरण मात्र होइन, कारण र निवारणको बाटो पनि हुन्छ। पर्दामा देखिने र छेकिने खोजीको खबर उद्घाटन गर्न तम तयार बाइलाइन। दर्शकवृन्द, एउटा यस्तो रहस्यमय अपहरण जसका विषयमा करिब महिना दिन हुँदा समेत प्रहरीले कुनै भेउ पाउन सकेको छैन। कुकुर र सिआइबी नै परिचालन गर्दा समेत न सास न लास पत्ता लागेको छ। गत फागुन 10 गते सुती राखेको दम्पतिलाई अपहरणकारीले ओछ्यान सहित नै उठायो। त्यसपछि कहाँ लग्यो, के गर्यो, त्यसको कुनै अत्तो पत्तो छैन। पूर्व सरकारी कर्मचारी समेत रहेका महोत्तरीका मुसाफिर झा र उनकी श्रीमतीलाई कसले किन यसरी ओछ्यान सहित उठायो, यो पनि खुल्न सकेको छैन। घटना झन्झन रहस्यमय बन्दै जाँदा परिवार त चिन्तामा डुबेको छ नै, स्थानीयमा समेत त्रास देखिन थालेको छ। आज हामी कार्यक्रममा महोत्तरीमा ओछ्यानबाटै अपहरणमा परेका दम्पतिको अवस्था के छ र किन यसरी अपहरण भयो, त्यसको खोजी गर्दैछौँ। कार्यक्रमको सुरुमा करिब एक महिना अघि अपहरणमा परेका दम्पतिको अवस्था किन अझै पत्ता लागेन, उनीहरूलाई कसले किन अपहरण गर्यो, प्रहरीको अनुसन्धान कहाँ पुग्यो, त्यो देखाउँदैछौँ। खाना खाएर सबैलाई सुत्न भन्दै आफू पनि सुतेका महोत्तरीको पिपरा गाउँपालिका वडा नम्बर 5 का एक दम्पति सुतेकै ठाउँबाट अपहरणमा परेका छन्। पूर्व सरकारी कर्मचारी समेत रहेका 65 वर्षीय मुसाफिर झा र 60 वर्षीय गीतादेवी झा बेग्ला बेग्लै कोठामा सुतेका थिए। उनीहरू दुवैजना भोलिपल्ट अबेरसम्म नउठेपछि उनीहरूको कोठामा बुहारी जाँदा दुवैजना कोठामा देखिएनन्। बरु कोठामा रगतका टाटा देखियो, बिस्तारा नै गायब थियो। मान्छे बेपत्ता हुनु र रगतका टाटा समेत देखिएपछि स्थानीयले प्रहरीलाई खबर गरेका थिए। प्रहरी टोली घटनास्थल पुग्दा रगतका टाटा थिए भने उनीहरूको बिस्तारा थिएन। रगतका टाटा भेटिनु, बिस्तारा हराउनुले घटना रहस्यमय भएको भन्दै प्रहरीले अनुसन्धानलाई तीव्रता दिएको थियो। तर घटना भएको करिब एक महिना हुनै लाग्दा समेत प्रहरीले कुनै उपलब्धि हासिल गर्न सकेको छैन। जिल्ला प्रहरी कार्यालयले मात्रै अनुसन्धान गर्न नसकेपछि बुधबारबाट केन्द्रीय अनुसन्धान ब्युरो सिआइबीको टोली समेत खटिएको छ। तर उनीहरूलाई कसले किन अपहरण गर्यो र अहिले उनीहरूको अवस्था के छ भन्ने कुरा पत्ता लगाउन सकेको छैन। प्रदेश 2 प्रहरी कार्यालय र जिल्ला प्रहरी कार्यालय महोत्तरीले अनुसन्धान गरिरहेको भए पनि ठोस परिणाम आउन नसकेपछि सिआइबीले आफ्नै टोली खटाएर अनुसन्धान थालेको छ। विभिन्न 51 वटा संस्थाले धरना र अनसन लगायतका कार्यक्रम गर्दै दबाव दिएका थिए। सिआइबीले अनुसन्धानको घेरा साँगुरिएको र चाँडै उनीहरूको अवस्था पत्ता लाग्ने दावी गरेको छ। यता प्रदेश नम्बर 2 का आन्तरिक मामिला तथा कानुन मन्त्री ज्ञानेन्द्र कुमार यादवले प्रदेश प्रहरी घटनाको नजिक पुगिसकेको र केही दिनमा सार्वजनिक हुने दावी गरेका छन्। प्रदेश सरकार यस विषयमा निकै नै गम्भीर रहेको र घटनाको छानबिनका लागि डिआइजीलाई सिआइबीको पनि मद्दत लिनको लागि निर्देशन दिएको बताए। हामी अनुसन्धान गर्दैछौँ, अनुसन्धानको क्रममा छौँ र हामी चाँडै यो घटनाको सत्य तथ्य सार्वजनिक गर्ने पक्षमा छौँ। हामी यसका लागि विभिन्न एङ्गलबाट चाहिँ अनुसन्धान भइरहेछ र डिआइजीलाई मैले भनिसकेको छु, अति आवश्यकता पर्छ भने इन्टेलिजेन्टहरू अर्को ठाउँबाट मगाउनु पर्छ भने, अन्य प्रदेश वा सङ्घबाट मगाउनु पर्छ भने मगाउँ र यो समस्याको अहिले यो जुन किसिमको मिसिङ छ, अहिलेसम्म पत्ता लागिरहेको अवस्था छैन, यसको चाहिँ सत्य तथ्य तुरुन्त चाहिँ सार्वजनिक गर्नुहोस् भनेर मैले भनिसकेको छु। जिल्ला प्रहरी कार्यालय महोत्तरीले झा दम्पतिको अपहरणको आशंकामा छिमेकीकै एकजना रामबाबु यादवलाई नियन्त्रणमा लिएको छ। घटना किन भयो होला भन्ने सवालमा प्रहरीले लेनदेनको मुद्दाका कारण पनि भएको हुन सक्ने आशंका गरेको छ। जग्गा लेनदेनका विषयमा झा दम्पतिको विवाद थियो, सोही विवादका कारण अपहरण भएको हुन सक्ने आशंका सहित प्रहरीले अनुसन्धान त्यसतर्फ पनि केन्द्रित गरेको छ। विगतमा जग्गा विवादको कुरा पनि आएको र त्यसपछि पारिवारिक कलह पनि देखा परेका कारण सूक्ष्म तरिकाले अनुसन्धान भइराखेको प्रदेश प्रहरीका प्रवक्ता कृष्ण प्रसाईले बताए। यो घटना पश्चात हामी प्रदेश 2 को प्रहरीको साथसाथै
जिप्रका महोत्तरी को टीम जोइंट रूपमें घटना को सत्य तथ्य के हो भन्न का खातिर हम अत्यंत चिंतित भएर घटना को वास्तविकता पत्ता लगाने मनसा का साथ हमी एकदम अलि रात दिन खटेका छौं। अनुसंधान को क्रम में हामीले विभिन्न प्राविधिक अनुसंधान को सहायता को साथ साथ ही भौतिक रूप में स्थलगत पुगे विभिन्न शंका को घेरा में रहकर कई मानिसहरूलाई सोधपुछ गरेका छौं। अहिलेसम्म को हम करीब 3 दर्जनभन्दा प्लस मानिसलाई चाहिँ हामी सोधपुछ गरेका छौं र टेक्निकली रूप में हामी अनुसंधान पनि गरेका छौं। प्रहरीले घटनामा जेठी बुहारी अम्सु झागो समेत हात हुन सक्ने भन्दै उनीमाथि पनि केरकार गरेको थियो, तर अहिलेसम्म उनको संलग्नताको विषयमा प्रहरीले कुनै प्रमाण भेटेको छैन। अम्सुले आफू एकल महिला रहेकोले आफूले हेपेर यस्तो गम्भीर आरोप लगाएको बताउँछिन्। परिवारको सदस्य अपहरण हुँदा उल्टै परिवारलाई नै यातना दिने काम भएको उनको गुनासो छ। हम एकल महिला छी, तै जानिक पुलिस हमरा बहुत टॉर्चर करैया। हमर रिश्तेदार सबके नंबर हमरा मोबाइल में सबसे हम ननद नंदोस सबसे जे हम बतियाई छी तहु सब लेल हमरा टॉर्चर करैया जे तोरा एते आदमी से कैला संपर्क छ। अनुसन्धानलाई तीव्रता दिएको प्रहरीले अहिलेसम्म 4 जनालाई नियन्त्रणमा लिई सोधपुछ जारी राखेको बताएको छ। बेपत्ता दम्पतिका छिमेकी समेत रहेका जक्का व्यवसायी रामबाबु यादव, भारतीय नागरिक हरेन्द्र ठाकुर सहित 4 जनालाई पक्राउ गरेर अनुसन्धान गरिरहेको प्रहरीले जनाएको छ। तर ठोस प्रमाण अझै पनि फेला पर्न सकेको छैन। झा दम्पति अहिले गायब भएको 24 दिन पुगेको छ र दिनानुदिन यो घटना रहस्यमय बन्दै गएको छ। ओछ्यान सहितै बुढा दम्पति झा दम्पति गायब हुनु र त्यो अगल बगलमा रगतै रगतको टाटो भेटिनु रहस्यमय घटनातर्फ इङ्गित गर्छ। त्यो बगलमा हेरिरहनु भएको छ पोखरी, त्यहाँ त्यही बुढा दम्पतिले प्रयोग गर्दै आएको मच्छर जाली भेटिएको थियो र त्यही कारणले यो पोखरीमा बुढा दम्पतिको लास हुन सक्ने आशंकामा छानबिन पनि गरिएको थियो। तर अहिले पनि त्यो अहिलेसम्म जिउँदो र मृत अवस्थामा कुनै पनि अवस्थामा भेट्न सकिएको छैन। प्रहरीले अनुसन्धान तीव्र पारेको छ, तर अपहरित दम्पतिको कसले र किन अपहरण गर्यो, उनीहरूको अवस्था के छ भन्ने विषयमा कुनै ठोस सूचना प्रहरीले पाएको छैन। आखिर घटना कसरी भएको थियो, घटनास्थल घटना हुनु अघि र पछि कस्तो थियो र पृष्ठभूमि के थियो, त्यो देखाउनेछौँ तर एकैछिनको विश्रामपछि। दर्शक वृन्द, आज हामी बाइलाइनमा रहस्यमय ढङ्गबाट महोत्तरीमा भएको एक दम्पतिको अपहरण र प्रहरीको अनुसन्धान देखाइराखेका छौँ। सुतिराखेको ठाउँबाट अपहरणमा परेका झा दम्पतिको अवस्था के छ अहिलेसम्म पत्ता लागेको छैन, तर उनीहरूको अपहरण जसरी भएको छ त्यो निकै रहस्यमय देखिएको छ। यत्रो गाउँमा कसैले थाहै नपाउने गरी, परिवारले समेत सुईको नपाउने गरी ओछ्यानसहित उनीहरूलाई कसरी अपहरण भयो, अझै घटनास्थलमा रगतको टाटो समेत देखिएको छ, यसको मतलब उनीहरूमाथि कुटपिट समेत भएको हुन सक्ने आशंका गरिएको छ। घटना कसरी भयो र घटनास्थलमा के देखियो त्यो देखाउँदैछौँ अबको क्रममा। महोत्तरीबाट अपहरणमा परेका एक दम्पतिको खोजबिन प्रहरीले तीव्र बनाए पनि अहिलेसम्म घटनामा संलग्न कुनै व्यक्ति पक्राउ पर्न सकेका छैनन्। महोत्तरीको पिपरा गाउँपालिका वडा नम्बर 5 का एक दम्पतिको फागुन 10 गते सोमबार मध्यरातमा अपहरण भएको घटनामा प्रहरीले 3 जनालाई नियन्त्रणमा लिई सोधपुछ जारी राखेको छ। सोमबार राति घरमा सुतिरहेका 65 वर्षीय मुसाफिर झा र उनकी 60 वर्षीय श्रीमती गीतादेवी झाको अपहरण भएको थियो। घटनास्थलको प्रकृति हेर्दा मध्यरातमा पर्खाल नाघेर घरभित्र प्रवेश गरेका अपहरणकारीले झा दम्पतिलाई कुटपिट गरी घिसार्दै लगेको हुन सक्ने प्रहरीको अनुमान छ। उनीहरू सुतेको कोठा वरिपरि रगतको छिट्टाहरू पनि देखिएको छ। यसकारण दम्पतिको हत्या समेत भइसकेको हो कि भन्ने प्रहरीको आशंका छ। घरको तल्लो तल्लामा सुतेकी झाकी कान्छी बुहारी उषा झा र नाति नातिनीहरू भने सकुशल रहेका छन्। बुहारी उषाले भनिन्, आफू बिहान उठ्दा घरमा रगतका छिट्टाहरू देखे
बुबा आमा सुतेको ठाउँमा गएर हेर्दा त्यहाँ उहाँहरू दुवै जनालाई नदेखेपछि मैले छिमेकीलाई खबर गरे। हाम्रा 6 बजे भोरमा जानकारी भयो, 6 बजे भोरमा, रातमा मतलब खाना पिना 10:30 बजे हमसब खाना पिना सब आदमी खाक सुतलिए। तहन 3 बजे हमरा मतलब एक बस 2 बेटी रहे, हमरा तब एकटा हमर चैती रहे, ओ चारि आदमी से हमरे ओहि निचका ओहि रूममे सुतल रहे। हमरा 6 बजे भोरमे हमर दियादी आबिके गेट खुललके, ताहिके बाद हमरा जानकारी भेल। 3 बजे 3:15 हमर नींद रहे रातिमे खुलल, जे हम बाहर निकलै लागि रहे तऽ हमर बाहर से गेट लागल रहे। ताहिके बाद हम 3-4 बेर मामा हल्ला कयलहुँ अपना सासुके, हल्ला कयली माँ गेट खुलत नहि खुलत, ताहिके बाद नहि सुनलखिन हमरा रातिमे। कनि दवाइ खाइ छलखिन 3-4 सालसँ, ओहिमे कनि बढ़िओ छलखिन भऽ गेल। आ हमरा भोरमे रहती कनि हुनकर आदत छलै जे काम रहै छै 4 बजे भोरमे कऽ लै छलिए, तऽ हुनकर आदत छलै से मतलब 3 बजेमे 2 बजेमे तऽ रातिके नींद नहि होइ छलै, खुजली बीमारी छलिए। सरकारी कर्मचारीबाट रिटायर्ड मुसाफिर झाका 2 सन्तान छन्। दुवै सन्तानको विवाह भइसकेको र दुवैको छोराछोरी छन्। 2 छोरा मध्येका जेठा पङ्कज झाले आजभन्दा 4 वर्ष पहिले अत्याधिक नसालु ट्याब्लेट सेवन गरेपछि उनको मृत्यु भएको थियो। मृत्यु पश्चात 2 छोरी र 1 छोराका साथ उनकी श्रीमती अन्सु झा सोही घरमा बस्दै आएकी छिन्। घटना घटेको राति जेठी बुहारी अन्सु नजिकैको अर्को पुरानो घरमा सुतेकी थिइन्। कान्छी बुहारी उषा भने सासु ससुरा बस्दै आएको घरमै थिइन्। बेपत्ता दम्पतिका कान्छा छोरा अहिले रोजगारीको सिलसिलामा भारतको गुजरातमा छन्। जेठी बुहारी अन्सु झाका अनुसार उनी सधैँ झैँ घटना भएको रात पनि नयाँ घरको छेवैमा रहेको पुरानो घरमा बालबच्चा सहित सुत्न गएकी थिइन्। बिहान 6:30 बजेतिर सासु ससुरा रहेको घरमा आउँदा उषा सुतेको घरमा बाहिरबाट चुकुल लगाएको देखेपछि चुकुल खोलेर आफ्नो नित्यक्रममा लागिन्। सासु ससुरा अबेरसम्म पनि नदेखेपछि छानबिन गर्दा कोठाभित्र दुवै गायब रहेको अवस्थामा पाएको उनले सुनाइन्। त हम कहलिए कि जाके तहन हेल्प कऽ दिउ, नहि तऽ फेर माँ बाजऽ लागत जे हमरा घरे बनेलहुँ हँ। तहन हमर दियादनी गेलै, एहि रूममे अयलै, देखलकै जे माँ रूमोमे नहि छथिन, आ बहुते पानिओ हेरायल रहै, माँके ओछानो बिछानो नहि रहै। फेर हमर दियादनी छतपर ताकऽ चलि गेलै तऽ छतोपर नहि भेटलै। तहन हमरा अयलै नीचा कहऽ लए जे माँ नहि छथिन घरमे, जे माँके ओछानो बिछानो नहि छै, घरमे बहुते पानि हेरायल छै। फेर हम गैसके कम कऽ देलियै, आ कम कऽ कऽ हमहूँ जे अयलियै देखऽ तऽ माँ घरमे नहि रहथिन, नहि छतपर रहथिन। फेर हम अयली नीचा उतरि कऽ पुरनका रूममे, तऽ हम कहली कि बेटीके जे देखी तऽ बाबावला घरमे छथुन बाबा आ दाइ। तऽ हमर बेटी गेलै ताकल, तऽ ओहू घरमे नहि माँ नहि बाबू केओ नहि रहथिन, नहि बाबुओ केओ छानो नहि रहै। झा दम्पति अलग अलग कोठामा सुत्थे, मुसाफिर पुरानो घरमा सुत्थे भने गीता देवी नवनिर्मित पक्की घरमा। नवनिर्मित घरमा ढोका लगाइएको छ भने झ्यालहरू लगाइएको थिएन। सोही झ्यालबाट अपहरणकारीले दुवैलाई ओछ्यान सहित लगेको डोप भेटिएको छ। त्यस्तै गीता देवीको घरमा रगतको छिट्टाहरू समेत देखिएको छ। त्यस्तै घर पुग्न पिसिसे ढलान गरिएको गल्लीमा समेत रगतका छिट्टाहरू जस्तै देखिएको छ। ओछ्यान सहितै ती दम्पतिलाई अपहरण गरिएकाले यो घटना रहस्यमय बन्न पुगेको छ। बुहारीहरू भन्छन् महोत्तरी जिल्लाकै बगरा भन्ने स्थानमा जग्गा जमिन केसमा साक्षी बसेकाले थ्रेट दिने गरेका थिए। सासु ससुराको नाममा रहेको 14 कट्ठा जग्गा बेच्नका लागि जग्गा दलालले दबाब दिँदै आएको र सासु ससुराले बेच्न नमानेकाले घटना उनीहरूले नै घटाएको हुन सक्ने उनीहरूको भनाइ छ। यही बगरावलाको बगरावला विपक्षी जे छै तकरा पे जाइए शंका, आ भरोन वाला पे ई पड़ोसी के नाम से हो रहल है कोनो यादव थर के छै। हां राम बाबू यादव। हां तो राम बाबू यादव की छै वो ओकरा घर में हमरा सब के शंका नै जे ओकरा घर में ब्लड मिलले य सब देख सुनै छी ब्लड मिल गेल छै तै पर हमरा सब के डर छै। केही दिन पहिले झा दम्पतिले प्रयोग गर्दै आएको मच्छर जाली सोही ठाउँ स्थित पोखरीको किनारमा फेला पारेको छ। उनीहरूलाई मारेर त्यही फालिएको थियो कि भन्ने आशंकाका आधारमा पोखरीमा खोजबिन गर्दा समेत उनीहरूको शव भेटिएको छैन। सुती राखेको ठाउँबाट बेपत्ता भएको करिब 1 महिना हुन लाग्दा समेत न सास न लास अवस्थामा भएपछि झा परिवारमा रुवावासी चलिरहेको छ। पुरै परिवार बेचैन भएको छ। दर्शक ब्रेन्द, आज हामी बाइलाइनमा रहस्यमय ढङ्गबाट महोत्तरीमा भएको दम्पति अपहरणको घटना र प्रहरीले गरेको अनुसन्धान देखाइराखेका छौँ। सिआइबीको टोलीसहित प्रहरीले विभिन्न कोणबाट अनुसन्धानलाई तीव्रता दिएको छ, तर झा दम्पतिको अवस्था पत्ता लाग्न सकेको छैन, जसका कारण परिवार बेचैनमा मात्रै छैन त्रसित समेत बनेको छ।
फेरि अर्को कुनै सदस्यलाई सुतेकै अवस्थामा अपहरण गर्ने हो कि भन्ने त्रास उनीहरूमा देखिएको छ। गाउँमा समेत सन्त्रास देखिएको छ भने उनीहरूको अवस्था पत्ता लगाउन माग गर्दै ठाउँ ठाउँमा प्रदर्शन हुन थालेको छ। घरका चार सन्तान मध्ये एकले चार वर्ष पहिले नै लाउलाउ र खाउखाउ भन्ने समयमा आफ्नी श्रीमती, ससाना बालबच्चा र वृद्ध मातापितालाई छोडेर मृत्युवरण गरे। कान्छो अपाङ्ग छोराको आशा र भरोसा गर्नु परेको अवस्था थियो। कान्छो छोरा पनि कमाउनका लागि विदेश पलायन भएपछि घर नै युवा विहीन भएको थियो। त्यसमा पनि सासु ससुरा अचानक अपहरणमा परेपछि घरमा अहिले डर र त्रासको स्थिति छ। मातापिता अपहरणमा परेको सुनेपछि काम गरिरहेको ठाउँबाट घर फर्केका कान्छा छोरा पङ्कज झालाई पनि दैनिक टाढा रहेको जिल्ला प्रहरी कार्यालय महोत्तरी धाउनु परेपछि डर र त्रासमा बसिरहेका महिलाहरूको अवस्था भने दयनीय छ। पति गुमाएकी अंशु झामाथि परपुरुषसँग लसपस रहेको लान्छना लागेपछि उनले जनता टिभीको क्यामेराका अगाडि नै न्यायका लागि हार गुहार गरिन्। उनले रुँदै भनिन्, आफ्ना साना लाला बालाहरूलाई छोडेर कहाँ जाउँ? घटनाको मुख्य दोषी मै हो भने मलाई समातियोस्, तर मेरा सासु ससुरालाई फर्काइदियोस्। सर, जहन पुलिसके एहि बातके शङ्का छै जे हँ एकरा हमरा प्रति शङ्का होइ छै तऽ हमरा राखो, ओहिठमन राखो, हमरा जे सजा देत से हम देव भोगऽ लए तैयारी छी, मगर पुलिस हमरा सासु ससुरके आनिकऽ घरमे धऽ दो, हम एतबे बात कहै छी। यता एक महिना हुनै लाग्दा पनि प्रशासनले खोजबिनमा ढिलो गरिरहँदा धनुषा र महोत्तरीका 41 संस्थाले संयुक्त रूपमा खोजबिनका लागि प्रदेश नम्बर 2 आन्तरिक मामिला तथा कानुन मन्त्रालयमा ज्ञापन पत्र समेत बुझाइसकेका छन्। मैथिली ब्राह्मण समाजले धनुषा, महोत्तरी र काठमाडौँमा एकैसाथ विरोधका कार्यक्रम गरेको छ। विगत लामो समयदेखि घरबाटै हराएका झा दम्पतिलाई खोजबिनका लागि दबाब स्वरूप मैथिली ब्राह्मण समाजले जनकपुर धाममा रिले अनसन सुरु गरेको छ। यता लामो समयदेखि वृद्ध झा दम्पति भेट्न नसक्नुले कुनै न कुनै षड्यन्त्र भइरहेको भन्दै बेपत्ता दम्पतिको खोजबिनका लागि दबाब स्वरूप जनकपुर धाममा रिले अनसन सुरु गरिएको मैथिली ब्राह्मण समाजका अध्यक्ष जयकृष्ण मिश्रले बताए। खोजबिन गर्नका लागि सबै प्रयास गरियो, तर पनि झा दम्पतिको खोजीका लागि प्रहरी प्रशासनले तदारुकता नदेखाएपछि जानकीजीको शरणमा आएको उनको भनाइ छ। हामीले चाहिँ न्याय पाउनको लागि यहाँ बसेका छौँ, अरू हाम्रो केही छैन। समाजमा यस्तो कुरीति आइसकेका छ, यहाँ प्रशासन जति छन् त्यो चाहिँ सबै कहाँ गइसकेका छन् भने छैन। पहिले हामीले के सुन्छौँ भने न्याय हराए गोर्खा जानु, विद्या हराए काशी जानु। अहिले त्यही गोर्खामा यस्तो स्थिति छ कि अहिले चाहिँ आज 22 भइरहेको छ, तर कोही पनि भन्नवाला छैन कि के भइरहेको छ। लो पक्रोस्, हामी काममा लागेका छौँ, अन्तिममा पुगेका छौँ। यो कुरो चाहिँ आज 15 सुनिरहेका छौँ, अनि हामी चाहिँ के गर्ने, कहाँ जाने? त्यो जानकीजीको शरणमा आएर र उहाँलाई चाहिँ गुहारी राखेका छौँ। यहाँ अरू कोही सुन्नेवाला छैन, कोही नेता सुन्दछन् न कोही सुन्छन्। यता झा दम्पतिमाथि जग्गा बिक्रीका लागि दबाब आइरहेको र झा दम्पतिले जग्गा बेच्न नचाहेको तथा उनकै यादव थरका छिमेकीको घरमा आउजाउ बढेकै हुँदा झा दम्पति बेपत्ता हुन सक्ने मैथिली ब्राह्मण समाजका प्रतिनिधि कृष्ण झाले बताए। पटक पटक दलालहरूले आएर यो जग्गा तपाईँ बेच्नुहोस्, तर उहाँले बेच्न मान्नु भएन एक, र त्यो कारण एउटा यो कारण पनि हुन सक्छ। अर्को कारण बगल उहाँ पनि बेलुका बस्ने हुन्थ्यो खानापिनाको लागि, बगलमा एउटा यादवको थियो, त्यो पनि जहिले पनि पुग्ने घरमा यिनीहरूकै मेलो मतोमा उहाँलाई सिद्ध्याइएको हो। छिमेकीले प्रहरीलाई तत्काल खबर गरे पनि प्रहरी भने 1.5 पश्चात घटनास्थल पुगेको स्थानीयले बताए। गाउँमै अपहरणका घटना भएकाले स्थानीयमा त्रास छाएको छ। घरमा जाँदाखेरि रगतले छिडियो थियो बुढीको, होइन, अनि बुढा चाहिँ घिस्रिएर लगेको थियो, अनि त्यसको बुहारी थियो, त्यसको उसमा गेटमा चाहिँ तालचा लगाइदिएको थियो, के अरे चुक्कुल त्यो लगाइदिएको थियो। पछि आएर यसो उसको बुहारीले आएर यसो भने, त्यसो हाम्रो बुवामा खोइ छैन त घरमा, अनि हामीहरू यताबाट गयौँ त्यहाँ। त्यस पछाडि हामीले पुलिस प्रशासनलाई पनि जानकारी गराएँ, प्रशासन पनि 2 पछाडि आएको हो आउन, चाहिँ ढिलो भयो प्रशासनलाई पनि आउन, अनि हामीहरूले चाहिँ यसो
यहाँ हड़ताल चक्का जाम पनि गरे थियो एकछिन अनि त्यही भयो शंका चाहिँ अब यो भन्दा पहिला सुन्थ्यो तिमीहरुकै घर परिवारले भनिरहेछ त्यो झगडा भयो थियो एकजना त्यो उसको जमिनको मोहिनी काण्डमा मोहिनी बसेको थियो ऊ साक्षी बसेको थियो त्यसको विचाराधीन मुद्दा थियो अदालतमा त्यसकै मङ्गलबार त्यही दिन अनि त्यो दिन त्यो चाहिँ गायब भएको के सुतेकै ठाउँबाट ओछ्यानसहित अपहरण हुनु र अपहरणमा परेको एक महिना बित्दा समेत उनीहरूको अवस्था पत्ता नलाग्नु यसले तराईमा बढ्दै गएको सुरक्षा खतरा र प्रहरी अनुसन्धानको फितलोपना दुवै उदाङ्गो पारिदिएको छ सामान्य विषयमा विवाद हुँदा यसै गरी ज्यानै जाने हो कि भन्ने त्रासले आम नागरिकलाई चिमोट्न थालेको छ प्रहरीले बेलैमा नागरिकमा देखिएको यो त्रास हटाउन भए पनि झा दम्पतिको अवस्था पत्ता लगाउने र अपराधीलाई हत्कडी लगाउने काममा सक्रियता देखाओस् हौस् त आजलाई रहस्यमय ढङ्गबाट महोत्तरीमा भएको दम्पति अपहरणको प्रसङ्ग यति नै महोत्तरीबाट विशेष सहयोग गर्ने हाम्रा संवाददाता प्रमोद शाहलाई विशेष धन्यवाद मुलुकको माटो जहाँ छोए पनि राष्ट्र एकैचोटि जागरूक हुन्छ यो दूरीविहीन आचरण नै समाचार समाचारको मूलधार बाइलाइन अर्थात् जिम्मेवार पत्रकारिता नमस्कार